नेपालको पर्यटन क्षेत्रको दिगो विकासका लागि सरकारले सन् 2023 देखि सन् 2033 को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउने तयारी गरेको छ। यसका लागि नीतिगत र भएका पूर्वाधारको उपयोग र निर्माण सम्मका 73 बुँदे कार्यक्रम सार्वजनिक गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कोरोना महामारीले थला परेर पुनः लयमा फर्किन लागेको नेपालको पर्यटन क्षेत्रको दिगो विकासका लागि महत्त्वाकांक्षी कार्ययोजना सार्वजनिक गरेको हो। अल्पकालीन कार्यक्रम अन्तर्गत महत्त्वपूर्ण पर्यटकीय क्षेत्रमा सरसफाइदेखि काठमाडौँ उपत्यकाका ऐतिहासिक तथा पुरातात्विक सम्पदा जोड्ने गरी सम्पदा मार्ग निर्माण र रात्रिकालीन सम्पदा यात्राको सुरुवात गर्ने भनेको छ। त्यस्तै पर्यटक सङ्ख्या बढाउनका लागि एक नेपाली एक विदेशी साथी नेपाल पठाउन गैर आवासीय नेपालीसँग सम्झौता गर्ने भनिएको छ। त्यस्तै पर्यटन क्षेत्र पुनरुत्थानका लागि 5,800 मिटरदेखि 8,000 मिटरसम्मका थप हिमसुलीहरूको आरोहण खुलादेखि पर्वतारोहणलाई सुरक्षित बनाउन जिपिएस जडानसम्मका योजना अघि बढाइएको छ। र कतिपय चाहिँ नि 2 महिना, 3 महिना, 4 महिना, 6 महिनाका अवधिहरू राखेका छौँ र यसरी हामीले यो कार्ययोजनाहरूलाई हाम्रो मन्त्रालयको सम्पूर्ण यो जुन चाहिँ नि विङ्सहरू छ यसलाई फोकस गरेर अब आफ्ना कामहरू चाहिँ नि अगाडि बढाउनुहुनेछ। हाम्रो चाहिँ नि नागरिक उड्डयन मन्त्रालय होस् चाहे त्यो चाहिँ नि हाम्रो चाहिँ नि नेपाल एयरलाइन्स होस् र त्यस्तै गरिकन पर्यटन बोर्ड होस् पर्यटन विभाग होस् र हाम्रा जति पनि यो मन्त्रालय अन्तर्गत रहेका यो पर्यटन प्रवर्धनसँग जोडिएका चाहिँ नि निकायहरू छन् यो सबैले यो जुन चाहिँ नि योजनालाई केन्द्रित गरेर आफ्ना बजेटहरू निर्माण गर्नेछन् आफ्ना योजनाहरू तयार गर्नेछन्। सरकारले पूर्वाधारतर्फ पनि केही सुधारका घोषणा अघि बढाउने घोषणा गरेको छ। त्यस्तै हाम्रा पर्यटकीय गन्तव्यहरूको प्रवर्धनका लागि अन्नपूर्ण आधार शिविरमा दक्षिण एसिया तथा प्रशान्त क्षेत्रका पर्यटक मन्त्रीहरूको अन्तर्राष्ट्रिय सम्मेलन 4 महिनाभित्र गर्ने कार्यक्रम घोषणा गरिएको छ। विदेशी चलचित्र छायाङ्कनका लागि विदेशी चलचित्र निर्माता एवं कलाकारहरूलाई विशेष छुट दिने भनिएको छ। सरकारले घोषणा गरेका कार्यक्रमको कार्यान्वयनमा पर्यटन व्यवसायले जोड दिएका छन्। त्यसमा हामीले थुप्रा लाइफ टाइम एक्सपिरियन्सेस भनेर थुप्रा हाम्रो योजनाहरू तयार गरेका छौँ। त्यसमध्येको कतिपय योजना त आज पनि सार्थक छन्। हो एउटै आवश्यकता के भन्दाखेरि यसको कार्यान्वयनमा इमान्दारिताका साथ प्रयास हुनु पर्यो। सरकारले चालु आर्थिक वर्षमा मात्र कम्तीमा 10 लाख पर्यटक भित्राउने लक्ष्य लिएको छ। नेपाल भ्रमण दशक मनाउने पूर्व तयारीका लागि अहिलेबाटै कार्ययोजना ल्याएको मन्त्रालयको दावी छ। कान्तिपुर समाचारका लागि क्यामरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ काठमाडौँ।